जीवनी प्रश्न गर्ने भने मैले यही जीवनीको मैले यहाँ ल्याएको छैन, खास गरेर उहाँको अलिकति राजनीतिक बाटो पार्टी के सम्बन्धित थियो भन्ने थोरै उजागर मात्रै गरिएको छ। विस्तृत रूपमा हामीले पछि गर्नेछौँ र हाम्रो कार्यक्रमहरू पनि छ पछि, र विस्तृतमा पछि लगिन्छ। एउटा संक्षिप्तमा उहाँको राजनीतिक बाटो र मैले यहाँ वाचन गर्ने नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय सल्लाहकार समितिका संयोजक, अखिल नेपाल आदिवासी जनजाति महासङ्घको केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर ओम गुरुङ, ओम प्रसाद गुरुङको 70 वर्षको उमेरमा विक्रम सम्बत 2079 साल असोज 31 गते दिनको 1:48 बजे नेपाल क्यान्सर अस्पताल हरिसिद्धि ललितपुरमा उपचारको क्रममा निधन भयो। उहाँको करिब 10 वर्ष पहिले मृगौला प्रत्यारोपण गरिएको थियो। यही समय पहिले उहाँको गर्दनको बाहिरी भागमा क्यान्सर भएको पुष्टि भएको थियो। हाल उहाँले क्यान्सर रोगको उपचार गराइराख्नु भएको थियो। यसै क्रममा मृगौलाले काम गर्न नसकेपछि उहाँको असामयिक निधन भयो। कामरेड ओम गुरुङको जन्म विक्रम सम्बत 2009 साल माघ 27 गतेका दिन बागलुङ जिल्ला साबिक अमरभूमि गाविस वडा नम्बर 6 हाल ताराखोला गाउँपालिका वडा नम्बर 1 घुसघाट गाउँमा भएको थियो। उहाँ निधन हुनुभएका बलबहादुर गुरुङ र रत्नकुमारी गुरुङको माइलो छोरा हुनुहुन्थ्यो। उहाँको एक श्रीमती अमृता गुरुङ, एक छोरा दीपक गुरुङ, दुई छोरीहरू विजया गुरुङ जेठी, पुष्पा गुरुङ कान्छी हुनुहुन्छ। छोरा छोरीहरू सबैको विवाह भइसकेको छ। छोरा तर्फबाट एक नाति पनि छन्। उहाँको एकजना दाजु दम्मर गुरुङ, दुईजना भाइहरू रणबहादुर गुरुङ साइला र गङ्गा प्रसाद गुरुङ कान्छा हुनुहुन्छ। त्यस्तै उहाँका एक दिदी फुलकुमारी गुरुङ र 3 बहिनीहरू देवीमाया गुरुङ, धनमया गुरुङ र सुकमया गुरुङ हुनुहुन्छ। शिक्षा प्राप्त कामरेड ओम गुरुङले प्रारम्भिक शिक्षा 5 कक्षासम्म गाउँमै जनप्रेम प्राथमिक विद्यालय भुस्घाट, हालको जनप्रेम माध्यमिक विद्यालय भुस्घाटमा प्राप्त गर्नुभएको हो। कक्षा 6 देखि 8 सम्म भरत चैतन्य माध्यमिक विद्यालय हरिचौर, हालको पृथ्वी मावि हरिचौरमा अध्ययन गर्नुभयो। कक्षा 9 को अध्ययनमा गलकोट माध्यमिक विद्यालय मजुवा फाँटमा गर्नुभयो। राजनीतिक कारणले गर्दा उहाँले त्यस विद्यालयमा पुरै अध्ययन गर्न पाउनु भएन। 9 र 10 कक्षाको अध्ययन विद्या मन्दिर माध्यमिक विद्यालय बागलुङमा गर्नुभयो। त्यसै विद्यालयबाट उहाँले 2027 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको थियो। त्यसपछि 1993 महेन्द्र बहुमुखी क्याम्पस बागलुङबाट आइए पास गर्नुभयो। बिए पास 1975 पिएन क्याम्पस पोखराबाट गर्नुभयो। 1978 एमए इतिहासमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट गर्नुभएको थियो। त्यसपछि 1980 भारतको पुणे विश्वविद्यालयबाट मानव शास्त्रमा एमए गर्नुभयो। 1992 उहाँले संयुक्त राज्य अमेरिकाको कर्नेल विश्वविद्यालय इथाका न्युयोर्कबाट मानवशास्त्रमा एमए र 1996 त्यसै विद्यालयबाट मानवशास्त्रमै पिएचडीको उपाधि प्राप्त गर्नुभएको थियो। राजनीतिक जीवन कामरेड ओम गुरुङ विक्रम सम्बत 2024-25 सालतिरबाटै विद्यार्थी कालदेखि नै वामपन्थी आन्दोलनमा सक्रिय हुनुभएको थियो। 2025 सालमा उहाँले गलकोट माध्यमिक विद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको सचिवमा चुनावी प्रतिस्पर्धाबाट विजय हुनुभएको थियो। अगाडि उल्लेख गरिए अनुसार उहाँ जहाँ अध्ययन गर्नु गए तापनि निरन्तर पार्टी सम्पर्कमा रहने काम गर्नुभयो। पार्टीको आन्तरिक जिम्मेवारी लिएर पुरा गर्नुहुन्थ्यो। उहाँ प्रारम्भमा विक्रम सम्बत 2028-31 सालसम्म नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय न्युक्लसको नेतृत्व अन्तर्गत रहेर काम गर्नुभयो। विक्रम सम्बत 2040 सम्म नेकपा चौमाको नेतृत्व अन्तर्गत रहेर काम गर्नुभयो। विक्रम सम्बत 2040 सालमा पार्टीमा फुट भयो। नेकपा मसाल मोहन विक्रम सिंह मोहन वैद्य पक्ष र नेकपा चौमा निर्मल लामा पक्ष भयो। त्यसबेला उहाँ मसाल पक्षमा रहनुभयो। विक्रम सम्बत 2042 सालमा नेकपा मसालमा पुनः फुट भएर
मोहन विक्रमसिंह पक्ष र मोहन वैद्य पक्ष भयो त्यस बेला उहाँ मोहन विक्रमसिंह पक्षमा रहनुभयो विक्रम सम्बत 2059 साल नेकपा मसाल र नेकपा एकता केन्द्र एकीकृत भएर नेकपा एकता केन्द्र मसाल बन्यो त्यो तर त्यो पार्टी 2063 सालमा तीन समूहमा विभाजित भयो त्यति बेला उहाँले मोहन विक्रम सिंहको नेतृत्व गरेका समूह र नारायण काजी श्रेष्ठले नेतृत्व गरेको दुवै समूहप्रति लाग्नु भएन नेकपा एकीकृत निर्माण गर्ने कार्यमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो त्यसपछि नेकपा एकीकृत र नेकपा देश माओवादीलाई एकीकरण गरी नेकपा क्रान्तिकारी माओवादी निर्माण गर्ने काममा पनि उहाँको महत्त्वपूर्ण देन छ पछिल्लो चरणमा उहाँ नेकपा क्रान्तिकारी माओवादीको नेतृत्व अन्तर्गत रहेर कम्युनिस्ट आन्दोलनमा सक्रिय रहनुभयो पार्टीको बुद्धिजीवी सङ्गठन अन्तर्राष्ट्रिय विभाग तथा अन्य विभिन्न विभाग तथा आयोगहरूमा रहेर पार्टी र क्रान्तिको पक्षमा निरन्तर क्रियाशील रहनुभयो पार्टीका दस्तावेजहरू अङ्ग्रेजीमा उल्था गर्ने लगायत थुप्रै कामहरू उहाँबाट हुन्थ्यो पार्टी सदस्य रहेर वैधानिक क्षेत्रबाट सहयोग गर्दा पार्टीलाई बढी फाइदा हुन्छ भन्ने उहाँको धारणा थियो पार्टी केन्द्रीय समिति आउने भन्दा पनि सल्लाहकारमा रहेर पार्टीलाई बढी योगदान दिन सक्छु भन्ने उहाँलाई लागेको थियो त्यसै अनुसार उहाँलाई सल्लाहकार समितिको संयोजक बनाइएको थियो आदिवासी जनजातिहरूको मुक्तिको लागि उहाँको ठुलो योगदान भएको र त्यस विषयमा विज्ञानी भएको हुनाले उहाँलाई पार्टीले आदिवासी जनजाति आन्दोलनको नेतृत्व गर्ने जिम्मेवारी दिएको थियो यसकारण उहाँ अखिल नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँ प्राध्यापक हुँदा जनजाति महासङ्घको महासचिव हुँदा र सरकारको विभिन्न आयोगमा रहँदा पनि उहाँ पार्टीको नीति सम्बन्धित ठाउँहरूमा विषयहरू लैजान प्रयत्नशील रहनुहुन्थ्यो आदिवासी जनजाति मुक्तिको आन्दोलनमा योगदान कमरेड ओम गुरुङ विक्रम सम्बत 2045 सालदेखि नै अखिल नेपाल जनजाति सम्मेलन केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो उहाँ विक्रम सम्बत 2058 2061 नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव पदमा रहेर काम गर्नुभयो यो अवधि भनेको राजतन्त्रको अन्त गणतन्त्रको स्थापना गर्न र समावेशी र समानवादी प्रतिनिधित्वको लागि भीषण सङ्घर्ष चलेको समय थियो हो त्यति बेला गणतन्त्रको पक्षमा आदिवासी जनजातिहरूको हक अधिकार प्राप्तिको लागि गरिएको सङ्घर्षमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो नेपालमा राजतन्त्र र केन्द्रीकृत सामन्ती एकात्मक राज्य व्यवस्थालाई हटाएर लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपाल निर्माण गर्ने अभियानमा महासङ्घको तर्फबाट उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो तर राज्यले जुन प्रकारको सङ्घीय संरचना ल्यायो त्यसमा उहाँको असहमति र सामर्थ्य र पहिचानको आधारमा सङ्घीय संरचना पर्छ भन्ने उहाँको धारणा थियो त्यसैले उत्पीडित र पछाडि पारिएका आदिवासी जनजातिहरूलाई हित गर्ने प्रकारको सङ्घीय संरचना प्राप्त गर्नको लागि आन्दोलन गर्नुपर्ने उहाँको जोड थियो उहाँ बेलायती साम्राज्यवादद्वारा उत्पीडित गोर्खा आर्मीको हक अधिकारको लागि सङ्घर्ष गर्ने सङ्गठन गेसोलाई त्यस सङ्गठनको प्रमुख सल्लाहकार भएर सहयोग गर्नुभएको थियो हाल ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसोको प्रमुख सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको थियो शैक्षिक क्षेत्रमा योगदान उहाँले सबैभन्दा पहिले सन् 1973 भनेर लेखेका छ यहाँ तर त्यो अलिकति मिस्टेक भएको रहेछ है नेपालीमा 2040 भनेको छ महेन्द्र बहुमुखी क्याम्पस बागलुङमा प्रज्ञापन गर्नुभयो त्यसपछि सन् 1980 सन् 2055 36 वर्ष त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा प्रज्ञापन गर्नुभयो यो अवधिमा उहाँले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय समाजशास्त्र र मानवशास्त्र विभागको संस्थापक सदस्य हुनुको साथै 12 वर्ष त्यस विभागको प्रमुख भएर शिक्षा क्षेत्रमा योगदान पुर्याउनु भएको थियो शिक्षा क्षेत्रमा योगदान दिए बाबत उहाँले थुप्रै विभूषण र उपाधिहरू प्राप्त गर्नुभएको छ र अन्तमा मैले उहाँबाट लिनुपर्ने शिक्षा राखेको छु कामरेड ओङबाट लिनुपर्ने मुख्य शिक्षा भनेको व्यक्तिगत पद प्रतिष्ठा सुविधालाई तिलाञ्जली दिएर
उत्पीडनमा परेका श्रमिक वर्ग आदिवासी जनजातिहरूको मुक्तिको पक्षमा सतिसाल चाहिँ उभिन सक्नु हो। उत्पीडनमा परेका श्रमिक वर्ग ठुलो भनिने ठुला भनिने पार्टीहरूले विभिन्न प्रलोभन देखाएर उहाँलाई आफ्नो पार्टीमा प्रवेश गर्न अनुरोध गरेका थिए। उहाँले चाहेको भए उहाँलाई लाभको पदमा थुप्रै अवसरहरू प्राप्त हुने थियो, तर उहाँले आफ्नो व्यक्तिगत र तथा पारिवारिक हितभन्दा श्रमिक वर्ग र जनसमुदायको हितलाई माथि राखेर पार्टीको नीतिमा अधिक रहनुभयो। हामी क्रान्तिकारीहरूले उहाँको यस प्रकारको दृढ अडानलाई आत्मसात गरौँ। लाल सरना काम्रे हो।